नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। अहिले यति बेला म जन्म कुण्डलीको सप्तम भावमा बसेर सूर्य ग्रहले दिने फलको बारेमा जानकारी प्रस्तुत गर्दैछु। मलाई आशा छ पक्कै पनि मैले आजभन्दा अगाडि प्रस्तुत गरेका सामग्रीहरूबाट तपाईँले केही न केही आफ्नो चिना तथा कुण्डलीमा भएको ग्रहको स्थितिको बारेमा अवश्य पनि केही न केही जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र भोलिका दिनमा तपाईँले आफ्नो चिना तथा जन्म कुण्डलीको बारेमा, तपाईँको चिना र कुण्डलीमा भएका ग्रहको स्थिति तथा तपाईँको जीवनकालमा मिल्ने विभिन्न फलको बारेमा जान्न र बुझ्न चाहनुहुन्छ यदि भने तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। आजको बसाइमा मैले जन्मकुण्डलीको सप्तम भावको बारेमा, सप्तम भावमा बसेर सूर्य ग्रहले दिने फलको बारेमा जानकारी दिँदैछु। त्यसका लागि सबैभन्दा पहिला हामीले सप्तम भावको बारेमा जान्नुपर्ने हुन्छ। सप्तम भावको बारेमा सप्तम भावबाट हामीले के को बारेमा विचार गरिन्छ त? सप्तम भावबाट हामीले तपाईँको दाम्पत्य जीवनको बारेमा विचार गरिन्छ। सप्तम भावबाट हामीले तपाईँको पेसा व्यवसायको बारेमा पनि विचार गरिन्छ, किनकि दशमबाट दशम पर्छ। त्यसैले सप्तम भाव सूक्ष्म कर्म स्थान पनि मानिन्छ। सप्तम भावबाट तपाईँको पार्टनरसिपको बारेमा विचार गरिन्छ, लोग्ने स्वास्नीको सम्बन्धको बारेमा विचार गरिन्छ, तपाईँको सामाजिक जनसम्पर्क आदिको बारेमा पनि विचार गरिन्छ। सप्तम भावको स्थायी कारक ग्रह चाहिँ शुक्र ग्रह मानिन्छन् भने विवाहको कारक चाहिँ गुरु मानिन्छन्। त्यसै गरी सूर्य ग्रहबाट चाहिँ हामीले सूर्य ग्रह अग्नि तत्त्वको चाहिँ ग्रह हो। सूर्य ग्रह इगो, क्रोध, रिस, आवेग, प्रशासन, अधिकारको कारक हो। सूर्य ग्रह सरकारको कारक हो, सत्ताको कारक हो, अधिकारको कारक हो, पिताको कारक हो, तपाईँको आत्मविश्वासको कारक हो, र रिस अनि क्रोधको पनि कारक हो। जब सूर्य रिस एवं क्रोधको कारक सप्तम भावमा गएर बस्छ, त्यति बेला चाहिँ जातकको दाम्पत्य जीवनलाई खराब गरिदिन्छ। यस्तो जातकको जीवनकालमा दाम्पत्य जीवनको सुख चाहिँ कम मिल्ने हुन्छ, जीवनसाथीसँग चाहिँ सुख कम प्राप्ति हुन्छ। यदि तपाईँको कुण्डलीको सप्तम भावमा सूर्य छ भने तपाईँको जीवनसाथीले तपाईँको कुरा सुन्नेवाला छैन, तपाईँको जीवनसाथी तपाईँले भनेको कुरा सुन्दैन। तपाईँ पुरुष हुनुहुन्छ भने पनि तपाईँको जीवनसाथी अलिकता क्रूर स्वभावको हुन्छ, कठोर स्वभावको, तपाईँको कुरा नसुन्ने हुन्छ। र तपाईँ स्त्री हुनुहुन्छ भने पनि तपाईँको जीवनसाथी तपाईँले भनेको कुरा नसुन्ने, तपाईँले भनेको कुरा नखाने हुन्छ। सप्तम भावमा सूर्य बसेको जातक, उसको व्यक्तित्व बोल्ड चाहिँ जरुर हुन्छ। यस्तो व्यक्तिको सामाजिक इज्जत र प्रतिष्ठा चाहिँ बहुत अधिक हुन्छ। यस्तो व्यक्ति समाजमा चिर परिचित जरुर हुन्छ। यस्तो व्यक्तिको व्यक्तित्व र जनसम्पर्क बहुत बलियो हुन्छ। सप्तम स्थानमा बसेको सूर्य ग्रहले चाहिँ मुख्य समस्या दाम्पत्य जीवनमा दिने भएकाले यस्तो व्यक्तिले आफ्नो जीवनसाथीका उपर चाहिँ विशेष सावधानीपूर्वक कार्य गर्नुपर्ने हुन्छ, किनकि सूर्यमा सेपरेटिभ टेन्डेन्सी हुन्छ। र सूर्य ग्रह सप्तम भावमा छ यदि भने यति बेला सप्तमेश पनि तपाईँको कुण्डलीमा पीडित छ, र सप्तम भावमा कहीँ कतैबाट शुभ दृष्टि छैन यदि भने डिभोर्सको सम्भावना बन्छ। त्यही कारणले गर्दा तपाईँले बहुत सावधानी अप्नाउनुपर्ने हुन्छ। यदि कसैको कुण्डलीमा सूर्य र शनिको युति एकसाथ छ, कहीँ कतैबाट शुभ ग्रहको दृष्टि छैन, सप्तमेश पनि पीडित छ भने चाहिँ यस्तो स्थितिमा जातकको श्रीमतीले छोडेर जाने स्थिति बन्छ, आफ्नो खुसीले छोडेर जान्छ। र यदि कसैको कुण्डलीमा सप्तम स्थानमा सूर्य छ, सप्तमेश पीडित छ, शुभ ग्रहको दृष्टि छैन यदि भने चाहिँ स्त्रीको कुण्डलीमा यो स्थिति बनेको छ भने उसलाई उसको पतिले त्याग गर्ने योग बन्छ। र पुरुषको कुण्डलीमा यो योग बनेको छ यदि भने चाहिँ पुरुषले आफ्नो श्रीमतीलाई आफ्नो खुसीले त्यागिदिने योग बन्छ। त्यसैले जति बेला सूर्य ग्रह सप्तम भावमा बस्छ त्यति बेला चाहिँ सावधानी चाहिँ अप्नाउनु पर्ने हुन्छ, विशेष त दाम्पत्य जीवनको मामलामा चाहिँ। व्यापारका लागि ठिकठाक हुन्छ, व्यापारमा लाभ दिन्छ सप्तमस्थ सूर्यले, तर पार्टनरसिपमा काम गर्नुहुँदैन, किनकि ग्रहको राजा हो, ऊ कसैसँग झुक्न जान्दैन। जब पार्टनरसिपमा गरेपछि पार्टनरसँग झुक्न जरुरी हुन्छ, तर इगोको कारक सूर्य हुन्छ, त्यही कारणले गर्दा ऊभित्र इगो अधिक हुन्छ, ऊ झुक्न सक्दैन आफ्नो पार्टनरसँग। कहिलेकाहीँ मनमुटाव छँदा, मनमुटाव भइपरि आउँदाखेरि ऊ झुक्न सक्दैन, पार्टनरसिप खराब गरिदिन्छ। त्यही कारणले पार्टनरसिपमा काम गर्नु चाहिँ राम्रो हुँदैन, तर स्वतन्त्र व्यापारका लागि चाहिँ राम्रो रहन्छ। सरकार रिलेटेड रहेर कार्य गर्नका लागि, जस्तो सरकारी क्षेत्रको टेन्डरहरू गर्न,
सरकारसँग सम्बन्धित क्षेत्रमा चाहिँ कार्य गर्न, सरकारी टेन्डरहरूको काम गर्न, औषधिको काम गर्न अनि इलेक्ट्रिसिटीको काम गर्नका लागि चाहिँ इलेक्ट्रिकल व्यापारका लागि उपयुक्त मानिन्छ सप्तमस्त सूर्य। र सप्तमस्त सूर्य खराबका लागि, सप्तमस्त सूर्य दाम्पत्य जीवनका लागि खराब रहन्छ। त्यही कारणले गर्दा आफ्नो जीवनसाथीसँग विशेष सावधानीपूर्वक व्यवहार गर्नुपर्ने हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा सप्तम स्थानमा सूर्य छ यदि भने तपाईँले नुहाउने बेलामा आफ्नो मुखमा चाहिँ पानी भरेर नुहाउने गर्नुहोस्, ताकि तपाईँको जीवनसाथीले पनि आफ्नो मुखमा पानी लिएर नुहायो यदि भने त्यति बेला एकअर्काबिच सामञ्जस्यता बस्ने हुन्छ र जीवनसाथीले भनेका कुराहरू तपाईँले सुन्ने वातावरण बन्छ र तपाईँको दाम्पत्य जीवन सुमधुर बनाउनका लागि सहयोग गर्ने हुन्छ। तपाईँले नुहाउने समयमा मुखमा पानी लिएर नुहाउनु भयो भने चाहिँ तपाईँको लागि विशेष लाभदायक रहन्छ। र यस्तो स्थितिमा चाहिँ जीवनसाथीले तपाईँले भनेको कुरा नसुन्ने भएकाले चाहिँ तपाईँले के चाहिँ विचार गर्नुपर्छ भन्दा, तपाईँको जीवनसाथीलाई तपाईँले कुनै पनि कुरा, तपाईँका कुनै समस्या, तपाईँका कुनै गुनासा, तपाईँको दुःख तपाईँको जीवनसाथीले नसुन्ने नै हुन्छ। तर त्यति बेला चाहिँ तपाईँले उसँग चाहिँ उसले बोल्दै गर्दा विवाद गर्नुभन्दा पनि ऊ चाहिँ अलिक फ्रेस भएको बेलामा तपाईँले चाहिँ आफ्ना दुःख गुनासाहरूलाई तपाईँले अलिकता नरम तरिकाले प्रस्तुत गर्नुभयो भने चाहिँ तपाईँको दाम्पत्य जीवन सुखद रहने हुन्छ। विशेष त सप्तमस्त सूर्य भएकाहरूले चाहिँ आफ्नो दाम्पत्य जीवनको बारेमा चाहिँ विशेष सावधानीपूर्वक कार्य गर्नुपर्ने भएकाले विशेष सावधानीपूर्वक कार्य गर्नको लागि अनुरोध गर्दै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। र मैले आज जुन सप्तम स्थानमा बसेर सूर्यग्रहले दिने फलको बारेमा जानकारी प्रस्तुत गरेको छु, यो सामान्य फल हो र सूर्यग्रह सप्तम स्थानमा बसेर उच्च राशिको छ भने भिन्न फल दिन्छ, निजको भए भिन्न फल दिन्छ, उच्च नवामसम्म भए भिन्न फल दिन्छ, निच नवामसम्म भए भिन्न फल दिन्छ, शत्रुवर्गमा गएको सूर्यग्रहले भिन्न फल दिन्छ, मित्रवर्गमा गएको सूर्यग्रहले भिन्न फल दिन्छ, शत्रु राशिमा गएको सूर्यग्रहले भिन्न फल दिन्छ अनि मित्र राशिमा गएको सूर्यग्रहले भिन्न फल दिन्छ। त्यसो त आजको यो विषयमा चाहिँ मैले सामान्य फल जानकारी प्रस्तुत गरेको छु, आशा छ तपाईँको लागि लाभप्रद हुनेछ भन्दै आजको यो विषयबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा आशा छ तपाईँले www.tantrajyotish.com गई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।